राष्ट्र सेवक निजामती राष्ट्र को सेवा में जाँदैनन् भने कि त राष्ट्र को सेवा में जानु पर्यो कि त राष्ट्र सेवा छोडेर निजी व्यक्तिगत कहाँ जान मन लाग्छ त्यहाँ जाने त्यसकारण अहिले हामीले खटाइएका सबै राष्ट्र सेवकहरू जानु पर्छ हिजो के गरेका थिए त्यो रेकर्ड हेर्छु र अब पनि जानुहुन्न भने उहाँहरूलाई अब जहाँ जुन अफिसमा अहिले हाजिर गरिरहेको छ अटेर गरेर ती सबै हाजिरी बन्द गरिनेछ उहाँहरूलाई कुनै अहिले सुविधा दिए रहेछ भने त्यो सुविधा पनि खोसिनेछ र परदेशमा निश्चित अवधिभित्र हाजिर नभएमा उहाँहरूलाई बर्खास्तकीको बाटोतर्फ हामी अगाडि बढ्छौँ र कसैको पनि अहिले खटाइएको ठाउँमा नगएर अन्यत्र सरुवा सच्याउने काम हामी गर्दैनौँ राष्ट्र सेवकलाई प्रवेश गराउँदा नै नेपालको निजामती सेवा ऐनले 24 घण्टामा जुनसुकै समय जुनसुकै ठाउँमा सरकारले खटाउन सक्छ र खटाइएको ठाउँमा काम गर्नु पर्छ त्यही प्रतिबद्धता त्यही शपथ खाएर उहाँहरू आउनु भएको कारणले गर्दा अब शपथलाई बिर्सिनु हुँदैन र हिजो मात्र सामान्य प्रधानमन्त्रीज्यूलाई अब आफूले पाएको जिम्मेवारी दैनिकी रूपमा काम सुरु गर्नुभन्दा अगाडि अहिले त मनमनमा कतिले लिनुभयो लिनुभएन अब सेवाग्राहीको सामु ठुलो स्वरमा इमानदारीपूर्वक राष्ट्रको सेवामा निष्पक्ष तरिकाले म काम गर्छु भन्ने गरिकन चाहिँ वातावरण हामी तयार गरिरहेछौँ जसरी कि मन्दिरमा गएपछि म पवित्र उद्देश्यको साथ पूजा गर्न आएको छु भन्छन् त्यस्तै जनताको सेवा गर्नु नै पूजा गर्नु हो र पवित्र उद्देश्यले जनताको सेवा गरेर पूजा गर्नु पर्छ र जनताको भावना विश्वास राष्ट्र सेवकले जित्नु पर्छ सरुवा भएका सबैको नाम मैले मागेको छु र नजानेको नाम पनि सङ्कलन गरेर मैले मलाई म कहाँ ल्याउनु भनेको छु मैले कसैको पनि दबाब वा गलत सुझावहरू मैले सुन्ने छैन दबाबको कारणले काम गर्ने छैन अर्कोतर्फ के हो भन्दाखेरि उहाँहरूले यदि ट्रेड युनियनलाई हामीले नीति निर्माणमा सहयोग लिन्छौँ दैनिक कामकाजमा सरुवा बढुवा वा कार्यालय समयमा ट्रेड युनियनको गतिविधिलाई हामी निषेध गर्छौँ र कुनै गतिविधि जनताको सेवा दिनुपर्ने बेलामा गतिविधि गर्न पाइँदैन र सरुवा बढुवा लगायतकामा ट्रेड युनियन अल्झिनु हुँदैन।